ल गाइस, आज म भाइरल बाहिर मार्केटमा जाँदैछु र आज भाइरल साथीहरूसँग भाइहरूसँग हाँस्दै खेल्दै रमाउँदै म साथीहरूसँग गफगाफ गर्दै बाहिर हिँड्दैछु र यताउता हेर्दै र साथीहरूसँग गफगाफ गर्दै हिँड्दै गर्छु। र पहिले चाहिँ यिनीहरू साथीहरू चाहिँ बाटोमा गीत आउने गाडीमा गीत आउने गर्ने गर्थे र सानैमा धेरै भाइरल चर्चित पनि थिए र अहिले ठुलो भएपछि साथीहरूले फेरि पनि आफ्नो टिकटक आइडी खोलेर चाहिँ आफ्नो पहिचान खोलेका छन् र यिनीहरू टिकटकमा अहिले धेरै नै भाइरल भएका छन्। यिनीहरूको टिकटक आइडी चाहिँ द क्रच ब्यान्ड भन्ने छ, त्यसमा एकदम फेमस भएका छन् र त्यो आइडी सबैले हानेर सबैले अनि फेरि साथ र सपोर्ट पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। यो म मेरो भ्लगमा आज साथीहरूसँग यसरी भ्लग पाउँदा म धेरै खुसी छु र यताउता गफगाफ गर्दै हामी बाटोमा हिँड्दैछौँ र अरू गाइसहरू सबैले साथ सपोर्ट गरिदिनु होला र पछाडि भएर केटाहरू थोरै डिस्कस गर्दैछन्, अब अगाडि आउँछन् अनि अब यिनीहरूको छोटो मिठो हामीले गीत सुन्छौँ। बिसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। कान्छी हे कान्छी कही त बोल न, हे मनका कुरा खोल न, म मादल घन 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 खाउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। ल गाइस, तपाईँले गीत सुनिसक्नु भएको छ। अब कस्तो लाग्यो तपाईँले आफ्नो विचार कमेन्टमा भन्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ फलो गर्नुहोला र साथ सपोर्ट गर्नुहोला। धन्यवाद, बाई।